रिपिट गर्दै एभ्री डे नयाँ आउँदै एभ्री डे क्वेसनै नयाँ, उहाँहरूको लागि नयाँ, हाम्रो लागि बोर हुने भएको हुनाले हामीले क्वेसन एन्सर पनि गराउँदैनौँ। क्वेसन एन्सर चाहिएमा हजुरलाई कसको मार्फत यहाँ ल्याइपुर्याउनु भएको, उहाँको तपाईँलाई इन्भाइट गर्ने लगायत उहाँका अपलाइनहरू साथीहरूसँगको बाट तपाईँको क्वेसन्सहरू क्लियर आउट गराउनुहोस्। यो प्रेजेन्टेसन सुन्नुहोस्, कति बुझ्नुहुन्छ, कति बुझ्नु भएन, नबुझेकोहरू नोट गर्नुहोस्। र त्यस्तै तपाईँको इमिडिएट लाइनले अथवा अपलाइनले स्पोन्सरहरूले तपाईँलाई चित्त बुझाउनु सकेन, राम्रो भन्नु सकेन भने अझै माथि जाँदै मेरोमासम्म आइपुग्नु सक्छ। तर मभन्दा सक्षम क्वालिटी अपलाइनहरू छ, उहाँहरूसँग पनि सम्पर्क गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ र डिसिजन गर्ने मौका पाउँछ भन्दै अहिले हामी फेरि 200 को हाराहारीमा पुगिसकेको छ। फेरि पनि नयाँ पस्दै गर्ने साथीहरूलाई सबैलाई सम्पूर्णलाई मेरो नमस्कार, स्वागत गर्दै आजको प्रेजेन्टेसन अगाडि बढाउनु हुनुको लागि योगेन्द्र मिलन चन्द्र जीलाई पोर्चुगलबाट उहाँलाई आग्रह गर्दै प्रेजेन्टेसनतिर लम्क्यौँ। धन्यवाद। दाइ म चेक गर्छु, म सुनिँदैछु नि। हेलो दाइ म सुनिँदैछु। एकदम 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 क्लियर, एकदम क्लियर। सरी। हजुर दाइ। हजुर हजुर देख्नुभएको छ है? हजुर हजुर। नमस्कार, शुभ बिहानी, शुभ दिन, शुभ सन्ध्या, शुभरात्रि सबै साथीहरूमा। आजको क्राउड वान बिजनेस प्रेजेन्टेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म एकदमै सटिकमा क्राउड वानका केही विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। समग्रमा संक्षेपमा क्राउड वानका विभिन्न पाटोहरूलाई केलाउने प्रयास गर्नेछु। सबैभन्दा पहिले क्राउड वान भनेको के हो यो बुझ्न जरुरी छ। एकदम सटिकमा भन्नुपर्दा यो एउटा अनलाइन प्लेटफर्म हो। यो अनलाइन प्लेटफर्ममा कम्पनीले विभिन्न अरू कम्पनीहरूसँग साझेदारीमा डिजिटल मार्केटिङ गर्ने गर्छ। छोटकरीमा भन्नुपर्दा यति नै हो। अब यो कम्पनीमा अथवा यो क्राउड वानमा करोडौं मान्छेहरू आकर्षक भएर अथवा यसमा आकर्षण भएर जोडिनु भएको छ अथवा तपाईहरु हामी जस्तै क्लाइन्ट बन्नु भएको छ। यसको कारण के हो त? त्यो कारण बारेमा छोटकरीमा कुरा गरौँ। सबैभन्दा पहिले क्राउड वान युरोपियन कानुन अनुसार दर्ता भएको छ अनि यसको मुख्य कार्यालय माद्रिद स्पेनमा छ। यसका विभिन्न क्षेत्रीय कार्यालयहरू छन् फिलिपिन्स, स्विडेन, स्पेन, दक्षिण अफ्रिका र इङ्ल्यान्डमा। यस्तै गरी यसका अपकमिङ अफिसहरू पनि खुल्दैछन् कोलम्बिया, ब्राजिल, नाइजेरिया, हङकङ र केन्यामा। त्यसैगरी यसका जुन म्यानेजमेन्ट टिम छ, यसका कर्मचारीहरू छन् अर्थात् यसका व्यवस्थापकहरू छन्, उनीहरू एकदमै दक्ष छन्, उनीहरू एकदमै अनुभवी छन्, उनीहरू एकदमै दूरदर्शी छन्। त्यसैले उनीहरूको जुन व्यापारिक योजना छ यो व्यापारिक योजना पनि एकदमै आकर्षक छ। त्यही आकर्षक भएको कारणले यसमा करोडौं मान्छेहरू क्लाइन्ट बनेर जोइन भएका छन्। अझ अगाडि बढौँ। यसले अब केमा ट्रेडिङ गर्छ त? अनलाइन प्लेटफर्म हो भनेर त भन्यौं। त्यसमा के बिक्री वितरण हुन्छन्, के सेवाहरू उपलब्ध छन् भन्दा यसमा फरक कम्पनीहरूसँग साझेदारी छ। सबैभन्दा पहिले एल्फिल्गो भन्ने कम्पनी छ, ग्याम्लिङको क्षेत्रमा काम गर्छ यसले। अर्को माइग्रिड हब कम्पनी छ, एजुकेसनको क्षेत्रमा काम गर्छ। त्यस्तै मिक्सटर कम्पनी छ, गेमिङको क्षेत्रमा काम गर्छ भने जुलाई 4 देखि लाइफ ट्रान्स कम्पनी छ, यसले चाहिँ ट्राभलको क्षेत्रमा काम गर्छ। माफ गर्नु होला, मैले एनोटेसन अफ गरेको थिएन। त्यसै गरी क्षेत्रीय प्रोडक्टको रूपमा सेफर र ट्रिब्युट पनि जोइन भएका छन्, जुन चाहिँ दक्षिण अफ्रिका र नाइजेरियाका क्लाइन्टहरूले युज गर्न पाउँछन्। योभन्दा अगाडि बढ्ने हो भने यो आकर्षणको अर्को बिन्दु भनेको चीज भनेको यो कम्पनीको इन्कमको डिस्ट्रिब्युसन अथवा यो कम्पनीले जति कमाई गर्छ त्यो कमाई कसरी वितरण गर्छ भन्ने विषय पनि आकर्षक छ
छ यसबारेमा म संक्षेपमा बताउँछु। कम्पनीले जति आम्दानी गर्छ त्यसको 20% मात्र कम्पनी रनिङ कस्ट अथवा अपरेसनल कस्टमा खर्च गर्ने गर्छ। त्यसै गरेर कम्पनीले यसको 40% अर्थात् कुल आम्दानीको 40% चाहिँ तपाईँ हामी जस्तै क्राउड वान मेम्बर्सहरूलाई C1 रिवार्ड्सको रूपमा वितरण गर्ने गर्छ। यो कसरी वितरण गर्छ भन्ने बारेमा संक्षेपमा त पछाडि छुनेछु। म तपाईहरुलाई संक्षेपमा भन्नुपर्दा C1 रिवार्ड्स 3 महिनामा हामीलाई क्याश उपलब्ध बनाउने गर्छ। त्यसै गरी कम्पनीको खुद आम्दानीको खुद मुनाफाको 40% चाहिँ तपाईँ हामी जस्तै क्राउड वानका मेम्बर्सहरू, तर मेम्बर्सहरूले कति योगदान दिनुभएको छ क्राउड वानको लागि, अनि कति पसिना बगाउनु भएको छ, कति र्याङ्क माथि पुग्नु भएको छ, हो यस्तो कन्ट्रिब्युसनको आधारमा हामीलाई लङ टर्म रेजिडुअल इन्कमको रूपमा वितरण गर्छ, जुन चाहिँ 40% हिस्सा रहन्छ। अब यो यसरी मैले भनेका कुराहरू म न यो कम्पनीको एजेन्ट हो न यो कम्पनीको कर्मचारी हो, तर मैले भनेका कुराहरू सबै तथ्यमा आधारित। तपाईहरुले पनि वेबसाइटहरुमा खोज्न सक्नुहुन्छ, विभिन्न समाचारहरुमा हेर्न सक्नुहुन्छ। हो यही सत्य तथ्य के छ, यसका सकारात्मक कुराहरू के छन्, सुधारात्मक कुराहरू के छन्, यो विश्लेषण गरेर यो कम्पनीमा लाख करोडौंको संख्यामा क्लाइन्टहरू जोइन हुन थाले। कसरी जोइन भए भनेर अलिकति समय सीमा हेर्यौं भने 9 जुलाईमा जम्मा 75,000 मात्र सदस्यहरू रहेको यो कम्पनीमा 30 डिसेम्बर 2019 मा आउँदा 11 लाख पुगेको थियो। अनि यो संख्या यहाँ हेर्नुभयो भने 12 फेब्रुअरीमा 20 लाख पुग्यो भने 27 जुलाईमा यो संख्या 80 लाख पुगेको थियो। 31 जुलाईमा आउँदा 90 लाख पुगेको थियो भने 7 अगस्तमा यो संख्या 1 करोड पुगिसकेको छ। अब तपाईहरुलाई साच्चै मन पर्यो भने ओहो 1 करोड मान्छेहरूले त नबुझिकन लागेका छैनन् होला, अर्थात् यत्रा करोडौं करोड मान्छेहरू, संसारभरिका मान्छेहरू क्राउड वान साच्चै नेगेटिभ कुरा गर्नेहरूले, कुरा काट्नेहरूले भने जस्तो त छैन होला, नभएकै कारणले लागेका छन्। यदि लागेका छन् भने तपाईले साच्चै सुनेका कुराहरुमा पनि विश्वास लाग्यो भने के गर्ने त भन्दा सबभन्दा पहिले तपाईले कुनै न कुनै एजुकेसन प्याकेज लिनुपर्छ, तपाई यहाँ जोइन हुनको लागि, यहाँ प्रवेश गर्नको लागि। अब सबैभन्दा पहिले तपाईले 99 युरोमा व्हाइट प्याकेज किन्न सक्नुहुन्छ, जसको प्याकेज ब्रोन्ज, यो एजुकेसन प्याकेज चाहिँ ब्रोन्ज हुन्छ। म्याचिङ बोनस 1 र स्ट्रिमलाइन बोनस 4 लेभलसम्म लिन सक्नुहुन्छ भने C1 रिवार्ड 50 प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्याकेज छ ब्ल्याक प्याकेज 279 युरो कस्ट। त्यस्तै एजुकेसन प्याकेजमा ब्रोन्ज र सिल्भर प्राप्त गर्नुहुन्छ। म्याचिङ लेभल अनि स्ट्रिमलाइन बोनस यहाँ व्हाइट भन्दा बढेर जान्छ, 150 C1 रिवार्ड्स प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर गोल्ड प्याकेजमा तपाईहरुले 779 युरो मा किन्न सक्नुहुन्छ। ब्रोन्ज, सिल्भर र गोल्ड एजुकेसन प्याकेज प्राप्त गर्न सक्नुहुन्छ। म्याचिङ बोनस 4 लेभलसम्म, स्ट्रिमलाइन बोनस 12 लेभलसम्म, C1 रिवार्ड्स 500। त्यसै गरी तपाईहरुले अर्को टाइटेनियम प्याकेज लिन सक्नुहुन्छ 2479 मूल्य, अनि ब्रोन्ज, सिल्भर, गोल्ड, प्लाटिनम यो चाहिँ तपाईहरुको एजुकेसन प्याकेजको नाम। त्यसै गरी म्याचिङ बोनस 5 लेभलसम्म, स्ट्रिमलाइन बोनस चाहिँ 20 लेभलसम्म प्राप्त गर्नुहुन्छ। C1 रिवार्ड्स 1750 प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ कम्प्यारेटिभली यहाँले हेरिसक्नुभयो यो मूल्य पनि बढ्दै गएको छ, अनि स्वाभाविक रूपमा मूल्यसँगै केही फेसिलिटीहरू तपाईले प्राप्त गर्ने केही सेवा सुविधाहरू, शर्तहरू यसमा चाहिँ बढ्दै गएका छन्। अब तपाईहरुले मानौ कि यो 4 वटा प्याकेज रोज्दाखेरि के हुन्छ, अथवा अरु साथीहरुलाई यो प्याकेजको बारेमा अफर गरिएर उहाँहरु खुसी भएर जोइन हुनुभयो भने के हुन्छ भन्ने बारेमा तपाईहरु बुझ्नु पर्दा यो व्हाइट प्याकेज भन्दा ब्ल्याक प्याकेज 3 गुणा शक्तिशाली हुन्छ। अर्थात् कुनै साथीलाई तपाईले जोइन बनाउनु भयो भने 3 गुणा बढी कमाई हुन्छ तपाईको। गोल्ड अफर गरेर खुसीका साथ जोइन बनाउनु भने 8 गुणा, त्यस्तै टाइटेनियम प्याकेज अफर गरेर कुनै साथी जोइन बनाउनु हो भने तपाईको कमाई 25 गुणा बढी हुन्छ एकैचोटीमा। अनि यसै गरी हामी जोइन भयौं भने यो कम्पनीमा जोइन हुँदा फरक किसिमका बोनसहरू पनि प्राप्त गर्छौं। हुनलाई कम्पनीका 7 वटा बोनसहरू छन्, तर अहिले कम्पनी
तपाईको जुन साझेदार कम्पनीहरुसँग जोइन भएको छ, जोइन बनाएको छ, साझेदारीमा काम गर्दैछ, ती कम्पनीहरुले यी दुईवटा बोनसहरुको बारेमा अगाडि प्रक्रिया अथवा ट्रेडिङ नभएको हुँदा मैले यो 5 वटा मात्र बोनसहरु यहाँहरु समस्या नाम मात्र लिन्छु अहिले अनि यसको बारेमा संक्षेपमा चर्चा गर्नेछु। सबभन्दा पहिलो छ एजुकेसन प्याकेज सेल्स बोनस, दोस्रो स्ट्रीमलाइन बोनस, तेस्रो म्याचिङ बोनस, चौथो फियर अफ लस र पाँचौं लङ टर्म रेजिडुअल इन्कम। यो चाहिँ दुईचोटी मैले उच्चारण गरिसके। सबैभन्दा पहिले म एजुकेसन प्याकेज सेल्स बोनस कसरी प्राप्त गर्न सकिन्छ यो बारेमा छोटकरीमा बताउने प्रयास गर्छु। मानौ तपाई आज जोइन हुनुभयो, जोइन भएपछि चुप्प लागेर बस्नुभयो भने तपाईलाई कमाइ आउँदैन, केही बोनसहरु आउँछन्, त्यसको बारेमा पछि कुरा गर्नेछु। अब तपाई जोइन हुनुभयो, तपाई सक्रिय हुनुभयो, एक्टिभली लाग्नुभयो भने अरु साथीलाई कन्भिन्स गरेर एजुकेसन प्याकेज तपाईले उहाँहरुलाई लिन लाउनु पर्छ, अर्थात उहाँहरु जोइन हुनुपर्छ। जोइन हुँदाखेरि एजुकेसन प्याकेज लिनुपर्छ। मानव एकजना साथीलाई जोइन बनाउनु भयो, तपाईले राइट प्लेस गर्नुभयो। त्यसैगरी अर्को एकजना साथीलाई पनि जोइन बनाउनु भयो, तपाईले लेफ्टतिर प्लेस गर्नुपर्छ। यो प्लेस चाहिँ तपाईको दुईवटा लेग हुन्छ अथवा दुईवटा लाइन हुन्छ, राइट र लेफ्ट। यो राइट र लेफ्टमा पालै पालो तपाईहरुले राख्नुपर्छ अथवा प्लेस गर्नुपर्छ। यसको बारेमा तपाईहरुको अपलाइनहरुसँग अलि बढी सल्लाह गर्न जरुरी छ। यदि अपलाइनरहरु अलिक बताउनुहुन्न भने त्यो भन्दा माथिका साथीहरु अथवा जानेका साथीहरुलाई सोध्न सक्नुहुन्छ। यसरी दुईतिर राख्नुभयो भने तपाईको के हुन्छ भने यो दुईटाको जोडा मिल्यो। जोडा मिल्यो भने तपाईलाई पैसा आयो। पैसा चाहिँ कति आउँछ भन्दा 18 युरो आउँछ दुईवटा, एउटा दायाँ एउटा बायाँ राख्नुभयो भने। त्यसैगरी फेरि पनि दायाँ राख्नुभयो, फेरि अर्को दायाँ राख्नुभयो भने तपाईको फेरि 18 युरो आयो। तर यो 18 युरो जुन प्राप्त गर्नुहुन्छ, यो 18 युरो तपाईको क्राउड वान को अकाउन्ट ब्यालेन्समा जाँदैन, जसमध्ये 30% चाहिँ C1 रिवार्ड्स अटो पर्चेस हुन्छ भने 70% चाहिँ तपाईको क्राउड वान को अकाउन्ट ब्यालेन्समा जान्छ, जुन चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। कसरी निकाल्ने भन्ने बारेमा म पछि बताउने छु, कृपया ध्यान दिनु होला। त्यसैगरी यहाँ हेर्नुभयो भने यसको स्ट्रक्चर हेर्दा एकातिर एउटा, बायाँ एउटा, दायाँ एउटा अथवा दायाँ एउटा, बायाँ एउटा गरेर हामीले प्लेस गर्यौं। हो यस्तो एकतिर एउटा अर्कोतिर एउटा भएर हामीले बोनस जुन लिन्छौं त्यसलाई चाहिँ 1:1 रेशियो भनेर भन्छौं। कम्पनीमा यस्तो एउटा एउटा मात्र राख्दा त हामीलाई गाह्रो हुने भयो, दुःख हुने भयो, खोज्नु पर्ने भयो, यता पनि राख्नु पर्यो यता पनि राख्नु पर्यो। तर कम्पनी लचिलो छ, कम्पनीले अब अर्को पनि तपाईहरुलाई मेथड छ, अर्को पनि मिडियम छ। त्यो भनेको कस्तो भने तपाई जोइन हुनुभयो, तपाईको राइटमा तपाईभन्दा अपलाइनरले पनि राखिदिन सक्छ अथवा तपाईले कुनै एकजना राख्नुभयो। अब यसको तलतिर के गर्न सक्छ भने तपाईले राख्नुपर्छ भन्ने छैन। तपाईभन्दा यो डाउनलाइनर तपाईभन्दा पछाडी जोइन भएकोले अथवा तपाईभन्दा अगाडि जोइन भएकोले यहाँ अर्को मान्छे राखिदिन सक्छ। यसरी राख्यो भने तपाईको एक साइडमा अथवा दायाँ साइडमा दुईजना मान्छे भइसक्यो। यति बेलासम्म तपाई यदि चुप लागेर बस्नुभयो भने तपाईलाई त्यतिकै पैसा आउँदैन, यो बोनसबाट पैसा आउँदैन अथवा एजुकेसन प्याकेज सेल्स बोनसबाट पैसा आउँदैन। अब पैसा प्राप्त गर्नको लागि तपाईले अरु साथीहरुसँग छलफल चलाउनु पर्यो, उहाँलाई अफर गर्नु पर्यो यो हाम्रो उसको बारेमा, बिजनेस प्लानको बारेमा, अनि बताउनु पर्यो क्राउड वानको बारेमा। अनि उहाँ खुसी हुनुभयो भने जोइन हुनुभयो। जोइन हुन राजी हुनुभयो भने तपाईले इमेल र उहाँको युजर्स नेम लिएर अकाउन्ट खोलिदिनु भयो। अकाउन्टमा खोल्दाखेरि तपाईले यतैतिर राइटमा राख्नुभयो भने तपाईलाई पैसा आउँदैन यो केसमा, तर तपाईले बायाँ राख्नुभयो भने अब भने पैसा आउँछ। पैसा कसरी आउँछ भन्दा अगाडि तपाईले हेर्नुभएको थियो 1:1 मा एउटा एउटा मिल्थ्यो भने अब यहाँ पनि छ भने यहाँ एउटा पछाडी राख्नुभयो भने यहाँनेर अर्कोको पनि बोनस पाउनुहुन्छ। यसरी तीन जनाको बोनस, अघि दुई जनाको बोनस चाहिँ 90 र 90 जोडिएर 180 हुन्थ्यो भने अब तीन जनाको बोनस जोडिदा 270 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ। यो 270 मध्ये 30% चाहिँ तपाईको C1 रिवार्ड अटो पर्चेसमा जान्छ भने 70% चाहिँ तपाईको अकाउन्टमा जान्छ। हो यहाँनेर एउटा स्ट्रक्चर देख्नुभयो, एउटा बनोट देख्नुभयो कि एकातिर एकजना अर्कोतिर दुईजना, अर्थात 1:2 रेशियो। यदि दुईवटा एकातिर छन् भने अर्को एकजना प्लेस गर्दा तपाईले तीनैवटाको बोनस पाउनुहुन्छ। यसलाई चाहिँ एकातिर एउटा अर्कोतिर दुईटा, त्यसैले 1:2 रेशियो भनेर भन्छौं। अझ अर्को सजिलो तरिका छ। यदि तपाई जोइन हुनुभयो, तपाई जोइन भएपछि अर्को एकजना जोइन भयो राइट साइडमा, त्यस्तै गरेर तपाईले अथवा तपाईभन्दा अपलाइनरले अथवा यो तपाईभन्दा तल्लो साथीले फेरि अर्को जोइन बनायो। तपाईभन्दा तलतिर दुईवटा जोइन भइसके। अब तपाईले बनाउनु भएन,
तपाईले बनाउनु भएन, फेरि पनि अर्को एकजना जोइन भयो। यो कसले जोइन गरायो भन्दा तपाईले होइन कि यो मान्छेले हुन सक्छ, यो महिलाले हुन सक्छ, अथवा तपाईभन्दा अपलाइनरले पनि हुन सक्छ। अब तीनवटा भयो। यो तीनवटाको सट्टा एकदमै लामो पनि हुन सक्छ, धेरै मान्छेहरू पनि हुन सक्छन्। तर अहिले तीनवटा मात्र सम्झनुहोस्। तीनवटा तपाईको एउटा साइडमा भने तपाईले अब अरु मान्छेहरू जोइन नबनाइकन यिनीहरूबाट बोनस पाउनुहुन्न। अब बोनस पाउनलाई के गर्नु पर्यो भन्दा तपाईले अरु मान्छे खोज्नु पर्यो अथवा मान्छे जोइन बनाउन सक्नु पर्यो। मान्छेलाई तपाईले बिजनेस प्लान बारे बुझाउनु पर्यो। तपाईले बोलाएर यहाँ जुम कलमा ल्याउनु पर्यो। अनि ल्याइसकेपछि मानौ कि तपाईले एकजनालाई राजी बनाउनु भयो, खुसीले जोइन बनाउनु भयो भने उहाँलाई चाहिँ लेफ्टमा प्लेस गर्नुपर्छ। लेफ्टमा राख्नुभयो भने अब तपाईले के गर्नुहुन्छ भने यति बेला यो उमा यहाँ जोइन भएका तीनै जनाको बोनस प्राप्त गर्न सक्नुहुन्छ। तीनै जनाको बोनस कसरी प्राप्त गर्न सक्नुहुन्छ भने एकजना यहाँ लेफ्टमा जोइन हुँदा अरु 3 जनाको पनि बोनस पाउनुहुन्छ। अब यो भन्दा अगाडि के भएको थियो भने एकजनाको 90 पोइन्ट्स, अरुको 90 गरेर 3 जनाको 270 पाउनु भएको थियो। अघि 2 जना हुँदा 180 पाउनु भएको थियो भने अब भने यो 4 जनाको एकैचोटी हुँदा 360 बिजनेस पोइन्ट प्राप्त गर्नुहुन्छ। यो 360 बिजनेस पोइन्ट तपाईले सबै क्याश विथड्र गर्न सक्नुहुन्न। यो मध्ये 30% चाहिँ तपाईको C1 रिवार्ड अटो पर्चेस हुन्छ भने बाँकी 25 युरो 20 सेन्ट चाहिँ तपाईको अकाउन्टमा जम्मा हुन्छ, जुन चाहिँ पछाडी विथड्र गर्न सक्नुहुन्छ। एजुकेसन प्याकेज सेल्स बोनसमा अब तपाईले यदि एउटा वाइड प्याकेज लिँदा मिनिमम 18 युरो म्याक्सिमम 36 युरोसम्म कमाउन सक्नुहुन्छ। ब्ल्याक प्याकेज लिँदा 56 युरोदेखि 108 युरोसम्म कमाउन सक्नुहुन्छ। त्यस्तै गोल्ड प्याकेज कसैलाई अफर गरेर तपाईले जोइन बनाउनु भयो, स्पोन्सर गर्नु भने 144 देखि 288 युरोसम्म कमाउन सक्नुहुन्छ भने टाइटेनियम प्याकेज कसैलाई अफर गरेर यदि उहाँलाई जोइन बनाउनु भयो भने तपाईले 45 युरोदेखि 900 युरोसम्म कमाउन सक्नुहुन्छ। अब तपाईहरुलाई मैले यो भन्दा पहिले स्ट्रीम लाइन बोनसको कुरा गरेको थिएँ। स्ट्रीम लाइन बोनस बारेमा जो पुराना साथीहरु हुनुहुन्छ उहाँ त क्लियर हुनुहुन्छ। तपाईले बुझ्नुपर्ने यहाँनेर प्याकेजका कुरा आउँछन्, 4 वटा प्याकेजको कुरा, अनि तपाईले स्पोन्सर गरेका सदस्यको संख्या र अर्को पनि एउटा कुरा छ, त्यो भनेको जोइन आफ्टर मी, अर्थात तपाई भन्दा पछाडी कति मान्छे जोइन भए त्यसले पनि अर्थ राख्छ। अब वाइड प्याकेजको कुरा गरौँ। मानव वाइड प्याकेजले 3 जना स्पोन्सर गर्नुभयो, तपाईको प्याकेज वाइड छ, तपाई भन्दा 50,000 मान्छे तपाई भन्दा पछाडी जोइन भयो भने तपाईले प्रत्येक हप्ता 5 C1 रिवार्ड्स कलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ बुधबार तपाईको अकाउन्टमा आउने गर्छ अथवा तपाईको आईडी को अगाडि आउँछ। तपाईले क्लेम गर्नुपर्छ। क्लेम गर्नु भएन भने यो एक हप्तामा बिलाएर जान्छ, त्यतिकै हराएर जान्छ। तपाईले क्लेम गर्नुपर्छ। वाइड प्याकेज चाहिँ तपाईले 3 वटा स्पोन्सर गर्दासम्म मात्र टिक्छ। त्यो भन्दा पछाडी चाहिँ तपाईको यात्रा टुङ्गिन्छ। अर्थात तपाईले त्यो भन्दा पछाडी पनि 5 C1 रिवार्ड्स नै दाबी गरिराख्नुहुन्छ जति मेहनत गर्नुभयो भने पनि। त्यसैले तपाईको प्याकेज अब ब्ल्याक हुनु पर्यो। ब्ल्याक छ, तपाईले 8 जना स्पोन्सर गर्नुभयो, तपाई भन्दा पछाडी 2,50,000 मान्छेहरु जोइन भए भने तपाईले 37.5 C1 रिवार्ड्स क्लेम गर्न पाउनुहुन्छ प्रत्येक हप्ता। तर यो भन्दा बढी 9 वटा तपाईले स्पोन्सर गर्नुभयो भने तपाईको यात्रा टुङ्गिन्छ। अब तपाईको प्याकेज हुनु पर्यो गोल्ड। अब गोल्डको पनि केही छ, सीमा छ। यदि तपाईले 12 वटा स्पोन्सर गर्नुभयो, तपाईको प्याकेज गोल्ड छ भने 125 C1 रिवार्ड्स तपाईले क्लेम गर्न सक्नुहुन्छ प्रत्येक हप्ता। तर तपाईले अब 13 वटा ब्ल्याक तपाईले स्पोन्सर गर्नुभयो, तपाई भन्दा पछाडी 15 लाख जोइन भए अनि तपाईको गोल्ड छ भने पनि तपाईको C1 रिवार्ड चाहिँ 125 नै हुन्छ। यो भन्दा अगाडि बढ्न सक्नुहुन्न। अब हुनु पर्यो प्याकेज चाहिँ टाइटेनियम हुनु पर्यो। टाइटेनियमको पनि एउटा सीमा छ। टाइटेनियममा मानौ कि 15 जना तपाईले टाइटेनियम प्याकेज बनाउनु भयो, तपाई भन्दा पछाडी 1 करोड जोइन भए भने तपाईले म्याक्सिमम भनेको 1125 C1 रिवार्ड्स प्रत्येक हप्ता कलेक्सन गर्न सक्नुहुन्छ। यो भनेको कम्पनीले अहिले 1 C1 रिवार्ड्स को भ्यालु बराबर 2 युरो भनेको छ। 2 युरो भनेको तपाईले यदि टाइटेनियम प्याकेज छ, तपाईले
15 जना स्पोन्सर गरेका मध्ये 15 जना टाइटेनियम प्याकेजको होल्डर हुनुहुन्छ भने तपाईले 1125 C1 रिवार्ड्स भनेको कम्पनीले अहिले भ्यालु जुन बोलिरहेको छ त्यसको भ्यालु यदि यो एक्सचेन्ज गर्ने समय आयो भने तपाईले प्रत्येक हप्ता कमाउँदै हुनुहुन्छ 2250 युरो। त्यसैले यसको पनि भ्यालु छ C1 रिवार्ड्सको पनि। अब यो भन्दा पछाडी म म्याचिङ बोनसको कुरा गर्छु। म्याचिङ बोनस एकदमै इन्ट्रेस्टिङ छ र एकदमै आकर्षक पनि छ। उमा क्राउड 1 मा यदि तपाई वाइड प्याकेज हुनुहुन्छ 4 जना स्पोन्सर गर्नुभयो भने तपाई म्याचिङ लेभल 1 प्राप्त गर्नको लागि तपाईको ढोका खुल्छ। अनि ढोका खुलिसकेपछि तपाईले स्पोन्सर गरेका सबै साथीहरुको कमाईको 10% तपाईको अकाउन्टमा आउँछ। त्यस्तै तपाईको प्याकेज ब्ल्याक भयो, 8 जना स्पोन्सर गर्नुभयो भने तपाईको बाटो खुल्छ म्याचिङ लेभल 2 लेभलसम्म खानलाई। अनि तपाईले स्पोन्सर गरेका अनि त्यो भन्दा तल्लो लेभलका अर्थात उनीहरुले अरु स्पोन्सर गरेका साथीहरुबाट तपाईले प्राप्त गर्नुहुन्छ 10% का दरले म्याचिङ बोनस। यदि तपाईको प्याकेज ब्ल्याक नै छ, 12 जना स्पोन्सर गर्नुभयो भने तपाईको ढोका खुल्छ 3 लेभलको म्याचिङ बोनस प्राप्त गर्नलाई। अनि तपाईले स्पोन्सर गरेका साथीहरु, त्यो भन्दा मुनतिरका साथीहरु र उनीहरुले पनि स्पोन्सर गरेका त्यो भन्दा मुनतिरको 3 लेभलसम्मको 10% का दरले तपाईलाई अकाउन्टमा बोनस पाउनुहुन्छ, म्याचिङ बोनस। अब तपाईको प्याकेज गोल्ड भयो, 16 जना स्पोन्सर गर्नुभयो भने 4 म्याचिङ लेभल 4 सम्म चौथो लेभलसम्मको म्याचिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसको मतलब तपाईले स्पोन्सर गरेको त्यो भन्दा मुनतिरका साथीहरु, अझ मुनतिरका साथीहरु, त्यो भन्दा पनि मुनतिरका साथीहरु, यसरी 4 लेभलबाट हरेकको कमाईको 10% 10% 10% 10% का दरले तपाईको अकाउन्टमा पैसा आउने गर्छ। अब तपाईको प्याकेज टाइटेनियम भयो, 20 जना स्पोन्सर गर्नुभयो भने तपाईको लागि बाटो खोल्छ म्याचिङ लेभल 5 लेभलसम्म खानलाई। अर्थात तपाईले स्पोन्सर गरेका त्यो भन्दा मुनतिर, अझ मुनतिर, अझ मुनतिर, अझ पनि मुनतिर लानुस् 5 वटा लेयर सम्मका जति मान्छेहरु हुन्छन् नि तिनीहरुले कमाएका साथीहरुको सबैको 10%, 10%, अर्को लेयरको 10%, अर्को लेयरको 10% र अर्को लेयरको 10%, यसरी एकदमै धेरै म्याचिङ बोनस प्राप्त गर्न सक्नुहुन्छ। धेरै साथीहरु एक्टिभ छन् भने र तपाईको प्याकेज टाइटेनियम छ, 20 जना भन्दा बढी स्पोन्सर गर्नुभएको छ भने। म्याचिङ बोनसको कुरा यति नै गर्छु। यो भन्दा अगाडि बढ्छु म फियर अफ लसको कुरा। फियर अफ लसमा 14 दिनभित्र तपाई यदि आज जोइन हुनुभयो भने 14 दिनभित्र तपाईले मेहनत गर्नुपर्छ। मेहनतको मतलब त्यति मेहनत पनि हैन, कसैले यो 4 घण्टामा पनि यो फियर अफ लस गर्नुभएको छ, गेन गर्नुभएको छ भने मानौ कि तपाई जोइन भइसकेपछि यदि 4 जना साथीहरुलाई तपाईले 14 दिनभित्र जोइन बनाउनु भने तपाईले 125 युरो कमाउन सक्नुहुन्छ। 4 जना ब्ल्याक प्याकेजका साथीहरुलाई जोइन बनाउनु भने 375 युरो। त्यस्तै 4 जना गोल्ड साथीहरुलाई जोइन बनाउनु भने 1005 युरो र टाइटेनियम सबै टाइटेनियमका 4 जना जोइन बनाउनु भने तपाईले 14 दिनभित्रै 3150 युरो कमाउन सक्नुहुन्छ। अब तपाईका सबै साथीहरु टाइटेनियम किन्ने अथवा सबै साथीहरु गोल्ड नै किन्ने नहुन सक्छन्। अब कस्तो पनि हुन सक्छ भने 3 वटा गोल्ड किन्ने अनि एउटा ब्ल्याकको प्याकेज लिन पनि सक्नुहुन्छ। हो यस्तो मिक्स भयो भने 3 वटा गोल्ड एउटा ब्ल्याक यस्तो मिक्स भयो भने 3 वटा गोल्ड मेरो उ त धेरै त उ भयो गोल्ड भयो, म त यो 1005 क्लेम गर्छु ब्ल्याकलाई छोडेर भन्न पाउनुहुन्न। कम्पनीको सफ्टवेयरले अटो डिटेक्ट गरेर तपाईको सबभन्दा सानो जुन प्याकेज मिसिएको छ त्यही बराबरको फियर अफ लस उपलब्ध बनाउँछ। तर तपाईहरुले याद राख्नुपर्ने कुरा के हो भने यसमा तपाईले प्राप्त गर्ने 125 युरो अर्थात 375 युरो, 1005 वा 3150 युरो मध्ये 30% चाहिँ तपाईको C1 रिवार्ड अटो पर्चेजमा जान्छ भने बाँकी 70% चाहिँ तपाईको क्राउडको अकाउन्ट ब्यालेन्समा जान्छ जुन चाहिँ विथड्र गर्न सक्नुहुन्छ। अब मैले दुई चोटी उच्चारण गरेको लङ टर्म रेजिडुअल इन्कमको कुरा गरौँ। यो कम्पनीको खुद मुनाफा कसरी वितरण हुन्छ भन्ने बारेमा पनि मैले संक्षेपमा कुरा गरेको थिएँ। त्यसमा भनेको थिएँ 20% चाहिँ अपरेसनल कस्टमा खर्च हुन्छ अनि 40% चाहिँ हामीलाई C1 रिवार्ड्सको रूपमा वितरण गर्छ
क्राउड वान मेम्बर्सलाई भने 40% चाहिँ लङ टर्म रेजिडुअल इन्कमको रूपमा वितरण हुने गर्छ भनेर मैले भनेको थिएँ। अब मानौ कि यो महिना यो कम्पनीको आम्दानीको 40% बराबर 21 लाख रुपियाँ युरो पर्यो भने त्यसलाई चाहिँ यहाँ 21 वटा पुलहरू हुन्छ। यो 21 पुलमा बाँडिन्छ, जस्तो कि 21 लाख भएपछि 1 लाख रुपियाँ बाँडियो। अब 1 लाख रुपियाँ बाँडिएपछि स्वाभाविक रूपले यहाँ टिम लिडर फर्स्ट स्टारमा हुन सक्छ हैन, थुप्रै मान्छे हुन सक्छ। त्यस्तै 2 भनेको टिम लिडर सेकेन्ड स्टार, अनि 3 भनेको टिम लिडर 3 स्टार, अनि यहाँनिर कोअर्डिनेटर फर्स्ट स्टार, कोअर्डिनेटर सेकेन्ड स्टार, कोअर्डिनेटर 3 स्टार, यस्तै गरेर म्यानेजर डाइरेक्टर हुँदै गयो। अनि यो 21 लाख बाँडेकोमा मानौ कि 20औं लेभलको कुरा गर्छु म। 20औं लेभलमा जम्मा 3 जना एम्बेसेडर 2 स्टारहरू छन्, जस्तो कि बियोन भयो हैन, जर्ज भयो अनि रेन्ज, 3 जना साथीहरू हुनुहुन्छ भने त्यो 3 जनाले कति पाउँछ त भन्दा महिनामा यही आफ्नो लेभलबाट मात्र 33,333 युरो 33 सेन्ट ल हेर्नुस्। त्यो भनेको लगभग 42-43 लाख रुपैयाँ नेपाली रुपैयाँ प्राप्त गर्छन् एक महिनामा। यति मात्र होइन, उनीहरूले प्राप्त गर्ने, उनीहरूले प्राप्त गर्छन् यहाँबाट यहाँदेखि सबै लेभलमा जति जति पर्छ त्यो पनि प्राप्त गर्छन्। त्यसको मतलब यहाँनिर मानौ कि 20 लाख छ भने जम्मा 1,20,20 उलाई बाँड्दाखेरि 5 सेन्ट पर्छ, त्यो 5 सेन्ट पनि यिनीहरूले पाउँछन्। यहाँनिर पाउला मानौ कि 50 सेन्ट पाउला, 1 युरो पाउला, 5 युरो पाउला, 10 युरो, यो सबै जति जति बाँड्दाखेरि पुग्छ त्यो पनि प्राप्त गर्छन्। यसरी यहाँसम्म पुग्दा यिनीहरूको आम्दानी अचम्मै, कल्पना गर्नुहोस् कति कमायो होला। अनि त्यस्तै गरेर मानौ कि डाइरेक्टर पुग्नलाई 10औं लेभल हो। डाइरेक्टर लेभलमा पुग्नलाई जहाँसम्म पुग्दा 50,000 युरो कमाउनु पर्छ। अनि डाइरेक्टर पुगिसक्यो भने तपाईँ हामीलाई भिआइपी लग्जरी क्रुजमा हाम्रो क्यापेसिटी बिल्डअपको लागि म्यानेजमेन्ट टिम अनि कर्मचारीहरू अनि भिआइपी र यो क्राउड वानको जुन छ सञ्जाल छ त्यसका टप लिडर्सहरूसँग 1 हप्ताको टुरमा लैजाने गर्छ कम्पनीले इन्सेन्टिभ्सको रूपमा। त्यस्तै गरेर यो डाइरेक्टर फर्स्ट स्टार भन्दा माथिका सबै लिडरहरूलाई विभिन्न किसिमका बकेट लिस्टहरू प्रोग्रामहरूमा घुम्ने अनि क्यापेसिटी बिल्डअपका प्रोग्रामहरू सञ्चालन गर्ने गर्दछ कम्पनीले। अब अहिलेसम्म मैले जुन किसिमको C1 रिवार्ड्स र रेजिडुअल इन्कमको कुरा गरेँ, त्यो C1 रिवार्ड्स र रेजिडुअल इन्कम चाहिँ कसरी वितरण हुन्छ त भन्ने बारेमा यो चार्टमा मैले संक्षेपमा बताउँदैछु। यहाँसम्म यो एरो लागेको गइसकेका कुराहरू हुन्। अब आगामी दिन सेप्टेम्बर 15 मा रेजिडुअल इन्कम बाँड्दैछ, मैले भर्खरै कुरा गरेँ। अक्टोबर 15 मा, नोभेम्बर 15, डिसेम्बर 15 भनेको प्रत्येक महिना लङ टर्म रेजिडुअल इन्कमको रूपमा सबै लेभलमा वितरण हुने गर्छ कम्पनीको मुनाफाको 40%। अनि अर्को कम्पनीको मुनाफाको 40% चाहिँ मैले भनेको थिएँ क्राउड वान मेम्बर्सहरूलाई C1 रिवार्ड्सको रूपमा 3 महिनामा वितरण गर्छ। यहाँ जुन 15 मा थियो, जुलाई, अगस्त, सेप्टेम्बर। अब सेप्टेम्बरको 15 मा वितरण हुन्छ C1 रिवार्ड्स। त्यसपछि फेरि 3 महिनापछि C1 रिवार्ड्स वितरण हुन्छ, जस्तो सेप्टेम्बरमा भयो, अक्टोबर, नोभेम्बर, डिसेम्बर। डिसेम्बरको 15 मा पनि C1 रिवार्ड्स वितरण हुन्छ। अब म तपाईलाई एउटा छोटो भिडियो सुनाउँछु, ध्यान दिनु होला कृपया। That's nice to see, and we want to see you happy. You know, you're changing so many people's life already. And welcome to Director 1. Became Director 1 on July 4, last day, on the event day. She became a Director Star 1. Congratulations for being a director. Yes, thank you. The last promo I achieved Director 1 in 5 months. I doing crowd 1. After Manila, then I do crowd 1 until now. About 6 months. 6 months I do crowd 1. I earn money more than 17,500 euros. 75,000. 5,000. 75,000 euros. Yes. And you purchased a beautiful car also. Yes, I buy the new car in 2 months. I do crowd 1 in 2 months. Then
My bonus 100% I used to buy the new car. हजुर यो भिडियोमा तपाईहरुले सुन्नुभयो कि डेनी नाम गरेकी इन्डोनेसियन महिला 6 महिनामा डाइरेक्टर फर्स्ट स्टार बनिन्, 2 महिनामा नयाँ कार किनिन् र उनले अहिलेसम्म 75,000 युरो पैसा पनि कमाइन् क्राउड वनमा लागेर। भने उनको अंग्रेजी पनि एकदम पुअर छ र पनि यति प्रगति गर्न सकिन् भने असम्भव भन्ने छैन, हामीले पनि गर्न सक्छौं भन्ने यो भिडियोको सन्देश हो। यो भिडियो मैले अरु ठाउँबाट लिएको हैन, म आफैले रेकर्ड गरेको यही जुम लिंकमा रेकर्ड गरेको थिएँ र म अगाडि बढ्न चाहन्छु। अब म एउटा स्ट्रक्चर देखाउँदै छु। मानौ कि तपाई हामीले जुन र्यांक प्राप्त गर्छौं, हाम्रो प्रमोसन हुन्छ। 50 युरो कमायौं भने टिम लिडर फर्स्ट स्टार, 100 युरो सेकेन्ड स्टार, 2500 पोइन्ट अथवा 250 युरो भनेको 3 स्टार, त्यस्तै गरेर 500 युरो कमायौं भने कोअर्डिनेटर फर्स्ट स्टार। यसरी नै तपाईहरुले एउटा जिरो हटाएर त्यति युरो कमाउँदा माथि बढ्न सकिन्छ भनेर तपाईले सजिलै हिसाब गर्न सक्नुहुन्छ। अनि भर्खरै मैले कुरा गरेको महिला चाहिँ डाइरेक्टर फर्स्ट स्टार बनेकी थिइन् जुलाई 4 मा र उनले कमाउनु पर्ने जम्मा 50,000 थियो। उनी डिसेम्बरमा भिआइपी लग्जरी क्रुजमा पनि जाँदै छिन् भने उनले यो 50,000 मा को सट्टा 75,000 कसरी कमाइन् त भन्ने प्रश्न पनि आउला हैन। अथवा मैले या म बोल्दै गर्दा झुठो बोलो कि भन्ने पनि अनुमान गर्न सक्नुहुन्छ। तर तपाईहरुले याद राख्नुपर्ने कुरा के हो भने तपाईहरुले भर्खरै सुन्नुभयो कि कम्पनीको मुनाफाबाट C1 रिवार्ड्स वितरण गर्छ, कम्पनीको मुनाफाबाट लङ टर्म रेजिडुअल इन्कम वितरण गर्छ। त्यस्तै गरेर उनले राम्रोसँग काम गर्यो, जो कसैले राम्रोसँग काम गर्यो भने फियर अफ लस प्राप्त गर्छ। अथवा अझ भन्नुपर्दा यस्ता बोनसहरुबाट तपाईको म्याचिङ बोनस प्राप्त हुन्छ आफूभन्दा तलबाट हो। ती सबै बोनस र इन्कमबाट उनको आम्दानी भयो 75,000। अझ एक्टिभले त्यो भन्दा बढी पनि कमाउन सक्छ। अब तपाईहरु समक्ष मैले एउटा सानो स्ट्रक्चर देखाउँदै छु। मानौ यो मान्छे निकै पहिले जोइन भयो, आज भन्दा 6 महिना पहिले जोइन भयो मानौ, र यो मान्छेको स्ट्रक्चर हेर्ने भने उसको दायाँतिर थोरै मान्छे बनायो, बायाँतिर निकै बढ्यो। त्यसको मतलब यो मान्छेले त्यति माथि पुग्न सकेन, धेरै पैसा पनि कमाउन सकेन। अब दोस्रो मान्छेको बारेमा कुरा गरौँ। यो मान्छे अर्थात् यो भन्दा पछाडी जोइन भएको मान्छे, तर यो भन्दा अगाडि यो मान्छे भन्दा अगाडि जोइन भएको यहाँ सुत्यो, उसको 99 युरो अथवा 299 युरो अथवा 799 युरो। यो मान्छेले त पक्कै भन्छ होला मलाई डुबायो यसले, मलाई फसायो भन्छ होला। तर योलाई फसाएको हो भने यो तेस्रो, यो भन्दा पछाडी जोइन भएको हेर्नुस् त उले कसरी विकास गर्यो तपाईले हेर्न सक्नुहुन्छ। स्ट्रक्चर उसको राइटमा यति धेरै छ, लेफ्टमा यति धेरै। यसो गर्दाखेरि यसले के गर्यो भन्दा प्रमोसनमा पनि माथि गयो अनि पैसा पनि धेरै कमायो, यसले भन्दा धेरै कमायो। अब हेर्नुस्, त्यसैले अगाडि जोइन भएर त्यो मान्छे ठुलो हुन्छ भन्ने छैन, अगाडि जोइन भएर यहाँ काम गर्दियो भने यसले थुप्रो कमाउँछ भन्ने छैन। उसको अर्कोतिर पनि काम गर्न सक्नु पर्यो, अर्कोतिरका साथीले पनि सहयोग गर्न सक्नु पर्यो। यदि यता सहयोग पाएन, काम गर्न सकेन, यता मात्र बढ्यो भने हेर्नुस् त यसको अभिगत चाहिँ यही गर्यो, रोकिनु पर्यो भने यो मान्छे चाहिँ अझ बढ्दै छ। हेर्नुस् यसको हाँगा बिगा, अनि यो मान्छेको प्रमोसन हुँदैछ। सम्भवतः यो मान्छे धेरै छिटो उसको लक्ष्यमा पुग्न सक्छ। म एकदम छिटो अगाडि जान चाहन्छु। क्राउड वान के हो, क्राउड वान के होइन भन्ने बारेमा एकदमै संक्षेपमा तपाईहरुलाई बताउँछु। सबभन्दा पहिले यसले एजुकेसन प्याकेज बेच्छ भनेर भन्यो भने यसले C1 रिवार्ड्स निशुल्क वितरण गर्छ। यो अनलाइन सोशल प्लेटफर्म हो भन्ने कुरा हामीले कुरा गरिसक्यौं। यसमा विभिन्न कम्पनीहरुले साझेदारीमा यहाँ व्यापार गर्ने गर्छन्। अनि यो कम्पनीमा हामीले बिटकोइन र इथेरियमलाई अल्टरनेटिभ पेमेन्ट मेथडको रूपमा युज गर्छौं भने यसले C1 रिवार्ड्स अथवा यसले लङ टर्म रेजिडुअल इन्कम पनि आफ्ना मेम्बर्सहरुलाई वितरण गर्ने गर्छ। भने यो क्राउड वान भनेको क्राउड वानले यो शेयर सेल गर्दैन, शेयर बिक्री वितरण गर्दैन। त्यस्तै क्राउड वान ग्याम्बलिङ कम्पनी होइन, इन्भेस्टमेन्ट कम्पनी होइन, लटरी कम्पनी होइन, क्रिप्टो करेन्सीको कारोबार गर्दैन, फरेन एक्सचेन्जको पनि काम गर्दैन यसले। त्यस्तै यसले इन्भेस्टमेन्ट गर्नुस् अनि धेरै मुनाफा कमाउनुस् पनि भन्दैन। त्यस्तै गरी यसले आफै गेमको उत्पादन पनि गर्दैन। अब यो 100% अनलाइन बिजनेस हो। योबाट जुन पैसा पाउँछौं त्यसलाई हामी
युरोमा कन्भर्ट गर्न सक्छौँ अथवा तपाईको देशको करेन्सीमा युरोबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ अनि बिटकोइनबाट निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले गिफ्ट कोड बेचेर त्यहाँबाट पनि पैसा आम्दानी गर्न सक्नुहुन्छ। सबभन्दा पपुलर मेथड बनेको छ यो। त्यसै गरी बैंक ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। कम्पनीले कार्ड उपलब्ध बनाउने योजना पनि बनाएको छ। अब तपाई हामी सबैको सपना हुन्छ उज्जवल भविष्य, सफल बन्नुपर्ने। सफलता भनेको के हो त भन्दा मेरो विचारमा लाग्छ सबैले पैसा कमाउन चाहनुहुन्छ, सबैले जीवनस्तर राम्रो भएको चाहनुहुन्छ अनि भविष्य सुरक्षित, शिक्षा, स्वास्थ्य, रोजगार हैन सबै प्राप्त गरेको चाहनुहुन्छ। हो, त्यस्तो सपना पूरा गर्नलाई हामी पक्कै पनि केही स्ट्रगल त गर्नुपर्छ, संघर्ष त गर्नुपर्छ। त्यसको लागि सफलताको बाटोमा हिँड्नुपर्छ। बाटो चाहिँ चुनौतीपूर्ण हुन्छ, संघर्षपूर्ण हुन्छ। हजारौं हन्डर र ठक्कर खानुपर्छ, लड्नुपर्छ, चिप्लनुपर्छ, चोटपटक लाग्छ सफलतामा अगाडि बढ्नलाई। त्यसको लागि अलि बढी हाम्रो सपना पनि देख्नुपर्छ। यसको बारेमा म थोरै पछाडि कुरा गर्नेछु। एउटा यहाँनेर तपाई हामी मानौ क्राउड 1 मा लाग्यौं, तल्लो तला छौं, हामी माथिल्लो तला जानु छ। अर्थात क्राउड 1 मा हामीले प्रगति गर्नु छ, कमाउनु छ भने तपाई हामी यहाँ तल बसेर हात बाडेर खुट्टा बाडेर माथि जान सक्दैनौं। त्यस्तै गरेर क्राउड 1 भनेको लिफ्टमा चढेर धेरै तला माथि जान्छु अथवा पैसा लगानी गरेर जान्छु अथवा कसैको सहयोग लिएर कसैलाई ल मेरो आफन्त छ त्यसले तान्छ भनेर पनि पुगिदैन। त्यसको लागि के गर्नुपर्छ भन्दा यहाँ लिफ्टबाट माथि जान पाइदैन। यसमा चाहिँ एक एक पाइलाको महत्त्व छ अथवा एक एक खुट्किलाको महत्त्व छ। सँगसँगै आफ्ना साथीहरूसँग हातेमालो गरेर टिम वर्कमा अगाडि बढ्न सकिन्छ। तब मात्र हामी सफल बन्न सक्छौं। र क्राउड 1 को चौथो भोल्युम पनि आएको छ, तपाईले किन्न सक्नुहुन्छ मात्र 1 युरोमा। अनि मैले एकजना दाइ हुनुहुन्छ, सम्भवतः यहाँ जोइन हुनुभएको छ। हामीले निरन्तर गर्ने काम भनेको तरकारी खेती जस्तै रहेछ। आज काम गर्यो पैसा छ, भोलि काम गरेन पैसा छैन। अर्थात एक महिना काम गर्यो पैसा छ, अर्को महिना पैसा छैन। तरकारी पनि त्यही रहेछ, काम गर्यो एउटा सिजनमा आम्दानी भयो, त्यसपछि अर्को सिजनमा यसको बोट बिरुवा सबै मरेर गयो, सिद्धियो। त्यस्तै क्राउड 1 भनेको अथवा अलिक दीर्घकालीन काम भनेको सुन्तलाको बिरुवा जस्तो रहेछ। यो बिरुवालाई हुर्काउन बढाउन अलिक दुःख हुँदै रहेछ। त्यस्तै गरेर यो बिरुवालाई हुर्काउँदाखेरि निकै घामले पनि पोल्न सक्छ, निकै पानीले पनि भिजाउन सक्छ, वर्षाले पनि। तर मेहनत गर्नुपर्छ। हो, थुप्रैले भन्न सक्छन् यो के खेती गरेको, योबाट कहिले लाउने हो फल, किन दुःख गरेको, विभिन्न प्रश्नहरू पनि उठ्न सक्छन्। प्रश्न उठ्दा उठ्दै हामीले मेहनत गर्यौं भने, यो मैले सुन्तलाको मात्र चित्र राखेको छु। यदि तपाई हिमाली क्षेत्रको बाट रिप्रेजेन्ट गर्नुहुन्छ आउनु भएको हो भने तपाईले स्याउलाई सम्झनु होला, अनि पहाडी क्षेत्रकोले सुन्तलालाई सम्झनु होला। यदि तराई क्षेत्रबाट आउनु भएको छ भने आँपलाई सम्झनु होला। हो, हामीले आँप, सुन्तला अथवा स्याउको बिरुवाको खेती गरौँ। त्यो खेती भनेको क्राउड 1 हुन सक्छ, मेरो सजेस्ट। अनि अब अहिले एपिक प्रमोसन छ, आज अन्तिम दिन हो। त्यसैले एपिक प्रमोसनमा आज अन्तिम दिन, अहिले मध्यराति 12 बजे सेन्ट्रल युरोप टाइम अथवा युके को टाइम चाहिँ 11 बजे नै यो सिद्धिँदैछ। यो एपिक प्रमोसनमा तपाईले व्हाइट लिनुभयो भने ब्ल्याक को फेसिलिटी पाउनुहुन्छ, ब्ल्याक प्याकेज लिनुभयो भने गोल्ड को, त्यस्तै गरेर गोल्ड प्याकेज लिनुभयो भने तपाईको प्याकेज बन्छ टाइटेनियम। त्यसैले मैले के गर्छु भने मैले अस्ति पनि भनेको थिएँ मेरो फोनमा 2523 वटा कन्ट्याक्ट रहेछ अनि मैले उहाँहरुलाई प्रायोरिटीमा राख्छु। यहाँ फेभरेटमा पनि राखेको थिएँ, मैले डेटा प्रोटेक्सनको कारणले लुकाएको छु। हो, यस्ता 2523 कन्ट्याक्ट छन् भने यिनीहरुको लिस्टिङ गर्छु अनि सम्पर्क गर्छु, फेरि फलो अप गर्छु अनि साथी बढाउँदै छु, प्रयास गर्दै छु। अनि साना साना मेसेजले पनि तपाईलाई निकै असर पार्ने गरेछ। मैले लेखेको थिएँ आज 12 घण्टा अगाडि, 12 घण्टा 44 मिनेट अगाडि यति मेसेज लेखेको थिएँ कि नमस्कार, एपिक प्रमोसन आज अगस्त 18 तारिक सकिँदैछ, अझै 12 घण्टा हामीसँग सुवर्ण अवसर छ। एपिक प्रमोसनमा विशेष अफर सहित 79 युरोको व्हाइट प्याकेज किन्दा 279 युरोको ब्ल्याक र 279 युरोको
ब्ल्याक प्याकेज किन्दा 779 युरोको गोल्ड प्याकेज र 779 युरोको गोल्ड प्याकेज किन्दा 2479 युरोको टाइटेनियम प्याकेज प्राप्त गर्न सकिन्छ। त्यसै गरी व्हाइटबाट ब्ल्याकमा अपग्रेड गर्नु हुँदा गोल्ड, ब्ल्याकबाट गोल्डमा अपग्रेड गर्नु हुँदा टाइटेनियम र गोल्डबाट टाइटेनियममा अपग्रेड गर्नुभयो भने टाइटेनियम प्रोको प्याकेज प्राप्त गर्न सक्नुहुन्छ। यो गोल्डन अपर्च्युनिटीको फाइदा उठाउनुहोस्। क्राउड वानमा थोरै लगानीले स्वर्णिम अवसर सिर्जना गर्नुहोस्। मेहनत गर्नेलाई अवसर पनि पाइन्छ, कमाइ पनि राम्रो हुन्छ। आज सकेसम्म धेरै साथीलाई जोइन गराउनु होला भनेर मैले मेसेज गरेको थिएँ, केही साथीहरू जोइन हुनुभयो। त्यसैले एउटा मेसेज पनि राम्रोसँग लेख्नुभयो भने मेसेजले पनि अर्थ राख्छ। तपाईले फोन कल गर्नै पर्छ, भेट्नै पर्छ, कफी पिउनै पर्छ भन्ने छैन। अहिले पेन्डेमिकको बेलामा तपाईहरु पनि सुरक्षित रहनु पर्छ। हो, त्यसैले सुरक्षित रहँदै हामीले सपना देख्नुपर्छ। रातमा मात्र होइन, दिनमा पनि सपना देखौं। त्यो सपना पूरा गर्नलाई हामीले अलिकति स्ट्रगल गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, संघर्ष गर्नुपर्छ। यो संघर्षमा जोड्नुपर्छ हाम्रो डेडिकेसन, हाम्रो लगाव, हाम्रो समय, अनि हामीले उचित किसिमको म्यानेजमेन्ट पनि गर्नुपर्यो, व्यवस्थापन पनि गर्नुपर्यो जिन्दगीलाई। अर्थात् हामी अरू काम कुराहरूलाई पनि व्यवस्थापन गर्दै सकेसम्म यसलाई प्रायोरिटी दिनु पर्यो। अनि प्रायोरिटी दिएपछि तपाईहरु यदि संघर्ष गर्नुभयो, यसमा साच्चै मेहनत गर्नुभयो, साच्चै सपना देख्नुभयो भने यो ख्यालको सपना देख्छु भनेर मात्र हुँदैन, ठट्टा गरेर मात्र हुँदैन। सिरियसली यहाँनिर लाग्नुभयो भने तपाईलाई सफलता प्राप्त हुन्छ। र म पनि अगाडि बढ्दै छु। हामी सँगसँगै हातेमालो गरेर अगाडि बढौं र सबै साथीहरुको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। Thank you. Excellent. Thank you again, Bhai, for your presentations. हामी एकदमै well of time मा हामी के भन्छ आज presentations present गर्न सफल भयौं। र अब अगाडि हाम्रो नेक्स्ट कार्यक्रम अथवा हाम्रो टेस्टिमोनियल्स लिडर्सहरु, विशेष गरी लिडर्सहरुमा हामीमा धेरै लिडर्सहरु छ। एकै दिनमा सबैलाई बोल्न दिने चाहिँ हामी असफल हुन्छौं, किनभने धेरै लिडर्सहरु छौं। नोमिनेटेड अथवा कसैले रेकमेन्ड गरेकोमा, विशेष गरी नोमिनेटेडहरु चाहिँ उहाँहरुले केही न केही यो क्राउड वानमा लागेपछि उहाँहरुले के एउटा रिजल्ट निकालेको, त्यो रिजल्ट पनि अमेजिङ, त्यस्तो टाइपको टेस्टिमोनियल्स हामी तपाईहरुलाई सुनाउन चाहन्छौं। उहाँहरुको शेयर गर्नाले कमसे कम त्यो चीजको त्यस्तो आइडियाहरु, त्यस्तो उहाँहरुले कुन तरिकाले गरे त्यो शेयर गर्नाले अरु नयाँ आउनुको लागि त्यो पनि के एउटा लाभदायी होस् भन्ने गर्छ। भने सँगसँगै फेरि हामी लिडर्स, अन्य लिडर्सहरु छ जसको मुनि आफू आउँदाखेरि आफूसँगै मुनि पनि ल्याएको हुन्छ र उहाँहरुलाई पनि टेस्ट गराउँछौं। बेला बेलामा हामीले टिप्सहरु गराउँछौं। आज चाहिँ टिप्सहरु भनेर गराउनु भन्नुभन्दा पनि विशेष टेस्टिमोनियल, नोमिनेटेड टेस्टिमोनियल्सहरु छन्। उहाँहरु अहिलेसम्म मसँग 4 जना आएको छ। 4 जनामा म पहिला एकउन्टा पुकार्दै जान्छु, उहाँहरुबाट सुनौं र त्यसपछि को होस्टहरु छ, मेरो को होस्टहरु, उहाँको होस्टहरुबाट के सुझाव छ भने त्यो अनुसार फेरि हामी अगाडि बढौँला भन्दै आज प्रमोसनको इपिक प्रमोसन 7 को अन्तिम समय भएको हुनाले पनि रश आवर छ। म आफै एकदमै रशमा छ, बिहानैबाट एकदमै बिजी छ, धेरै ठाउँमा कोड पुर्याउनु पर्ने, कोड डेलिभर गर्नुपर्ने, त्यसले गर्दाखेरि पनि त्यो मौका पनि दिनुपर्ने छ। त्यसो त इपिक 7, इपिक 8 आउँछ आउँदैन अब त्यो कम्पनीकोमा होला छ, तर जहाँसम्म आशा छ इपिक 1, 2, 3 हुँदै आएर 7 आएको हुनाले इपिक 7, 8 आउँछ, तर बीचमा ग्याप हुन्छ। त्यसले गर्दा यो प्रमोसन चाहिँ एकदमै हामीलाई हतारो हुन्छ। यो प्रमोसन एकदमै महत्त्वपूर्ण। हामीले विशेष गरी प्याकेजमा अफोर्डेबल प्याकेजमा हामीले ठुलो प्याकेज प्राप्त गर्न सक्छ, त्यसको लागि हामी एकदमै प्रोत्साहन गर्ने गर्छौं। त्यसैले पनि हामीलाई महत्त्वपूर्ण हुनु कारण र आज पहिलो पटक होला सायद मैले यो ग्रुपमा के भन्छ टेस्टिमोनियल्सको लागि बोलाउन चाहेको। सुमित प्रजापति तपाईको मैले के छ यो मैले फेसबुकमा चाहिँ छ भन्नुभयो, तर सुमित ओके आई थिंक नो keep growing, give me एकछिन म पहिलो पटक उहाँले नै अफर उहाँलाई भएको हुनाले सुमित प्रजापति दाइ या ए म अलाउ गर्छु अनम्युट गर त वहाँ #together भन राइट ओके या गुड यस हेलो ओके सुमित जी
वेलकम टु हजुर, तपाईँ नेमदाई, पहिले thank you धेरै so much. लाग्दो रहेछ ओके प्लिज हेभ योर के भन्छ टेस्टिमोनियल शेयर योर एक्सपिरियन्स टु द योर डाउनलाइन एज वेल एज अ होल ग्रुप वी आर नियरली 350 people together. Thank you so much, Nemdai. Thank you so much for the opportunity. Okay, मेरो नाम सुमित प्रजापति. सबैभन्दा प्रथम सबैलाई नमस्कार. मेरो नाम सुमित प्रजापति. म क्यानबेरा अस्ट्रेलियाबाट बोल्दैछु. अहिले यहाँ 1 बजेको छ. अनि अब प्रोफेसनली भन्नुपर्दाखेरि म एउटा आईटी प्रोफेसनल हो र मैले यो क्राउड1 जर्नी सुरु गरेको लगभग 3 to 4 months भइसक्यो. अनि क्राउड1 जोइन हुन अगाडि एक्चुअली भन्नुपर्दाखेरि म अनइम्प्लोइड थिएँ हैन, किनभने कोरोनाको कारणले गर्दाखेरि अब काममा स्टुड डाउन गरिएको थियो. एकदम डिसअपोइन्टेड टाइम थियो. अनि अब खै कहाँबाट अपर्च्युनिटी आयो. अनि त्यसपछि भन्नुपर्दाखेरि यसले अहिले मेरो लिटरली लाइफ नै चेन्ज गरेको छ हैन. अनि अब त्यही हो, सुरुमा जब मैले क्राउड1 जर्नी स्टार्ट गरेँ सबैलाई जस्तै मलाई पनि अब अलिकति डिफिकल्टिजहरू आएको थियो हैन. अब फर्स्टमा मैले अप्रोच गरेको मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड साथीलाई अप्रोच गरेको थिएँ. सुरुमा मैले नो सुने हैन. तर मैले के बुझेँ भन्दाखेरि पछि कसैलाई पनि जज गर्नु नहुने रहेछ हैन. र अनि हामीले चाहिँ जस्ट वी निड टु किप गोइङ हैन, अगाडि बढिरहनु पर्ने रहेछ. हामीले चाहिँ लर्निङ्समा एकदमै पहिला सुरुमा फोकस गर्नुपर्ने रहेछ. र यही अब साइकल हामीले अब फलो गर्दा गर्दा अब रिजल्टहरू पनि मैले देखिन थालेँ हैन. अब करेन्टली भन्नुपर्दाखेरि आफ्टर 3.5 months म अहिले म्यानेजर 1 स्टार छु. अब सुन सायद म्यानेजर 2 स्टार पनि हुन्छु होला. र मेरो अब गोल भनेको म डाइरेक्टर हुने हो अब 1 or 2 months मा हैन. अनि त्यही हो, अब मेरो बिगेस्ट एचिभमेन्ट नै भन्नुपर्दाखेरि मेरो साथीहरू अब पनि म्यानेजर हुने अब प्रक्रियामा छ. त्यो सोच्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ अहिले हैन. अब सुरुमा मैले एप्रोच पनि गरौँ कि नगरौँ सोचेको थियो, तर अब साथीहरूले पनि अब त्यस्तो राम्रो गरेको देख्दाखेरि एकदमै खुसी लागिरहेछ. त्यति मात्र नभइकन अब फ्रेन्ड्सको र आफ्नो पनि फाइनेन्सियल फ्रिडम पनि हुन्छ कि भन्ने अब त्यस्तो खालको ड्रिम पनि आउन थालेको छ अहिले हैन. अनि त्यति मात्र हैन, अब यस्तो वन्डरफुल पिपलहरूसँग नेम दाई जस्तो र राकेश दाईहरू यस्तो प्रोफेसनलहरूसँग पनि डाइरेक्टली काम गर्न पाउँदाखेरि म एकदमै भाग्यमानी ठान्छु अहिले. र पर्सनल ग्रोथहरू भइरहेको छ. एकदमै धेरै चिजहरू पाइरहेको छु क्राउड1 को थ्रुबाट. अनि राकेश दाईलाई चाहिँ म स्पेसल एकदमै थ्याङ्क यू भन्न चाहन्छु, किनभने अब सुरुदेखि नै मलाई एकदमै अब लिडरसिपहरू डिरेक्सनहरू दिनुभयो, लिडरसिपहरू सिकाउनु भयो. नट जस्ट डिरेक्सन सिकाउनु पनि भयो. म अहिले त्यो फलो गरिरहेको छु र म पनि अब आफ्नो टिमहरू बिल्ड गरिरहेको छु. अब यस्तो कुराहरूले गर्दाखेरि चाहिँ जस्ट अहिले सक्सेस पाइरहेको जस्तो लागिरहेको छ. नट जस्ट अफलाइन, सबैभन्दा धेरै थ्याङ्कफुल चाहिँ म आफ्नो टिमलाई नै भन्न चाहन्छु, किनभने एकदमै वन्डरफुल टिम छ मेरो है. धेरै ग्रुपहरू छ. टुगेदर वी क्यान ग्रुप, असम ग्रुप छ. सबैजना एकदम एक्टिभ छ, पोजिटिभ छ, किप ग्रोइङ, लाइफ चेन्जर, गेम चेन्जर, धेरै ग्रुपहरू छ. त्यही भएर अब मेन भन्नुपर्दाखेरि टिमलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु. अनि आई थिङ्क हामी सबैले गर्न सकिन्छ. जस्ट यदि हामीले हार्डवर्क र डेडिकेसन दिन सक्यो भने वी क्यान अल डु इट. थ्याङ्क यू नेमदाई. Thank you सुमितजी. थ्याङ्क यू. गुड पोइन्ट्स. जबलेस हुनुहुन्थ्यो, यु एक्सेप्टेड, यु आफूले कुन स्थितिमा थियो, अहिले यु डोन्ट निड टु वरी अबाउट जब. यु आफू त्यो स्थितिमा आएको छ, यु आफू नेक्स्ट 2 महिना 3 महिनामा डाइरेक्टर हुने हिम्मत राख्नु भएको छ. अनि यु सपोर्टिङ योर टिम्स टुगेदर, पुटिङ होल इनर्जी अन योर. अवश्य पनि त्यो ठाउँमा पुग्छ. त्यही बाटो एउटै बाटो भएर आएको, त्यही गराएर अबको नेक्स्ट 2 months 3 months टाइममा तपाईँलाई डाइरेक्टर भएर यस्तै टेस्टिमोनियल्स दिने एउटा मौका मैले आशा गर्दैछु. आजको टेस्टिमोनियल्स पनि रेकर्डमा छ. हुएभर विल डु टेस्टिमोनियल्स हामी चाहिँ अब के भन्छ रेकर्डमा राखेर रेकर्ड पनि बनाएर आफ्नो टिमहरूलाई सुनाउने पनि हामी उपलब्ध गराउने प्रयास गर्छौँ. अनि कम ब्याक टु मी सुमितजी, के अरे भोलि म तपाईँलाई त्यो रेकर्ड पनि दिन चाहन्छु. वन्स अगेन थ्याङ्क यू भेरी मच. र नेक्स्टमा मैले अघि अनम्युट गरिसकेको छ, उहाँ हुनुहुन्छ रिया, मात्रै REENYAA हो रियाजी. अगेन यु आर नोमिनेटेड बाई योर अपलाइन निराजी एन्ड राकेशजी. तपाईँको टेस्टिमोनियल्स अनम्युट गरेर तपाईँबाट पनि टिमलाई प्लस सबै होल उपस्थितलाई सुनाइदिनुहोस्.
नमस्कार, गुड मर्निङ एभ्रीवान। म रिया सके, अहिले म अपलोडमा छु। आई वुड लाइक टु से थ्याङ्क यू भेरी भेरी मच निम सर। पर्सनली भन्नुपर्दा म फुल टाइम स्टुडेन्ट र पार्ट टाइम जब गर्दछु। जब गर्ने सिलसिलामै जबमा आइ एम नट सेटिस्फाई, म खुसी थिइनँ र जब गर्ने सिलसिलामै मलाई मेरो एक टिम लिडर दाई राजकुमार राईले मलाई एक क्राउडअनको बारेमा भन्नुभयो के रहेछ त्यो क्राउडअन भन्ने लाग्यो मलाई र मैले रिसर्च गरेँ। रिसर्च गर्ने क्रममा यो बिजनेस राम्रो लाग्यो र मैले उहाँको भनाइअनुसार र म इन्सपायर भएँ र मैले जोइन गरेँ। मलाई जोइन गर्ने टाइममा फाइनेन्सियल प्रब्लम भएको थियो। त्यो फाइनेन्सियल प्रब्लम हुँदै पनि इम्पोसिबल इज नथिङ, असम्भव भन्ने कुरा केही छैन भने चाहिँ त्यो कष्टलाई मैले पार गर्दै म जोइन भएँ। जब जोइन भएँ र राम्रो रहेछ भने अझै लाग्यो। जो पनि केही कुरा सिक्नको लागि एज अ बच्चा होस्, ऊ स्कुल जानको लागि ऊ सबै कुरा पर्फेक्ट हुँदैन। जब ऊ स्कुल जान्छ तब उसले सिक्छ, तब पर्फेक्ट हुन्छ। त्यसले अहिले म जोइन भएको 13 दिन भयो। मैले 10 दिनमा फेयर लस बोनस पनि पाइसकेँ र यसमा मलाई राम्रो लाग्यो। आई एम भेरी भेरी ह्याप्पी। एन्ड देन मेरो लिडर राजकुमार राई दाईलाई उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जोइन हुनुभएको छैन उहाँलाई जोइन हुनुहोस्। फर्स्ट अफ अल क्राउड1 भनेको के हो बुझ्नुहोस् र तपाईँहरू जोइन हुनुहोस्। र जसले म धेरै सुन्ने गर्छु क्राउड भनेको इन्भेस्टमेन्ट हो। द्याट इज रङ, इज नट इन्भेस्टमेन्ट। तपाईँ कसै जोइन भएर तपाईँले केही कुरा सिक्नुहुन्छ, तपाईँसँग कन्फिडेन्स छ, तपाईँले क्राउडले तपाईँको क्यापिटल सेभ गर्छ। अनि हाउ टु सेभ इन्भेस्टमेन्ट, वेयर इज इन्भेस्टमेन्ट, इट्स नट इन्भेस्टमेन्ट। यो बुझ्नुहोस्। र आई वुड लाइक टु से आवर लिडर्स global leaders are Rakesh sir, and then Neem sir, and then निराज सर, मेरो दाई राजकुमार राय दाई सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। मेरो यो जब म क्राउडमा जोइन भएँ मेरो यो लाइफस्टाइल नै मेरो फ्युचर नै चेन्ज भएको छ। म उहाँलाई धेरै धेरै आई हेभ नो वर्ड्स, मसँग कुनै वर्ड छैन उहाँलाई धन्यवाद दिन। र जो जोइन हुनुभएको छैन जोइन हुनुहोस्, राम्रो छ, गर्नुहोस्। तपाईँ एक दिन तपाईँको फ्युचर राम्रो हुनेछ। तपाईँ एक दिन सफल हुने नै, तपाईँको लक्ष्य पुरा हुने छ। आई एम स्योर। दुःख हुन्छ, कष्ट हुन्छ, नातिनुहोस्, गर्नुहोस्, राम्रो छ। तपाईँ एक छैन, म एक्लै छैन, हामी सबै छौँ। हामी एकजुट हुनु। यो भनेको अनलाइन बिजनेस हो। नातिनुहोस्, नडराउनुहोस्, गर्नुहोस्। थ्याङ्क यू भेरी मच। आई वुड लाइक टु से एभ्रीवान, मैले छुटाउनै नहुने नाम ग्लोबल लिडर राकेश सर, निराज सर, निम सर, एन्ड देन राजकुमार राई सर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू रियाजी एगेन। थ्याङ्क यू। तपाईँको आफ्नो पर्सनल स्टेटस कुन अवस्थामा थियो र कुन तरिकाले तपाईँ यो ठाउँमा आउनुभयो र यसलाई तपाईँले ग्रहण गरेर अगाडि बढाउने तपाईँको हिम्मत, जो फ्युचर प्लान तपाईँले म यतिखेर यो पाउन चाहन्छु भने तपाईँ त्यो डिस्क्लोज गर्नु भएन। तर यो इनर्जी तपाईँलाई भोलि पर्सि हामी यही ठाउँमा डाइरेक्टरको रूपमा हामीले देख्नु पाऊँ। यही ग्रुपमा आएर तपाईँले टेस्टिमोनियल फेरि दिने मौका, त्यतिखेर पनि हामी स्वागत गर्ने मौका पाऊँ। र यो तपाईँको उपस्थित, तपाईँको एटेन्डेन्स, तपाईँ मुनिको डाउनलाइनलाई यो ठाउँमा इन्करेज गरेर राख्नुहोस् भन्दै अब नेक्स्ट अन्तिम होइन, आई स्टिल हेभ डु टु मोर। नेक्स्ट हुनुहुन्छ मेरो राजकुमार राई। मैले अघि अनम्युट गरिसकेको छ, सायद रियाजीको अपलाइन हुनुहुन्छ, अघि त्यही नाम लिनु भएको छ। राजकुमार राईजी, तपाईँको पनि यु आर नोमिनेटेड बाई निराजी। आज गुड लिडर्स तपाईँबाट सुनौँ टेस्टिमोनियल्स। राजजी। हेलो एभ्रिवान, गुड इभिनिङ, गुड आफ्टरनुन। सबैलाई म हृदयबाट नमन गर्न चाहे। सबैलाई नमस्कार छ। फर्स्टली थ्याङ्क यू सो मच निम सर फर दिस अपर्च्युनिटी। माई नेम इज राजकुमार राई फ्रम ब्युटिफुल आयरल्यान्ड। म प्रोफेसनल रूपमा म स्टुडेन्ट हो, MBA सकेर बसेको हो। अहिले म रिसर्चर पनि गरिरहेको छु। सो just I would like to share my crowd1 journey and experience. भन्नुपर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट है, एकदमै एब्रोडमा छ, एकदमै टाढा छ परिवारबाट, धेरै टाढा।
त्यहाँ केही पनि छैन है एउटा जबलेस भएर बसेको छ एट द सेम टाइम्स कोरोनाले गर्दाखेरि है एकदमै होल डे होल नाइट होल टाइम पब्जी र अनलाइन गेमहरू खेलेर बसेको अवस्थामा एकदम स्ट्रेस डिप्रेस भएर बसेको अवस्थामा त्यो अवस्थालाई अनि सेम टाइम्स जबलेस भएर बस्नुको पीडा कति गाह्रो छ के so at the same time crowd one came in my life I don't believe it's still yet यो 31औं दिनसम्म आइपुग्दाखेरि क्राउड वानले मलाई कतिसम्म इन्स्पायर गर्यो कतिसम्म के गर्यो भन्दाखेरि I cannot express from here so I really want to thanks म भनेको inspire totally I inspired from my mentor Rakesh Nirola sir and Neeraj Sharma sir from Australia उहाँहरूले मलाई इन्स्पायर गर्नुभयो then somehow I research myself as well so as a educator म के भन्न चाहन्छु भने त म बच्चादेखि अहिले 17-18 वर्षसम्म मैले आफ्नो एजुकेसनलाई इन्भेस्ट गरेँ तर अझै पनि म यो विदेशको ठाउँमा जबलेस भएर बसेको छु मैले के पाएँ त nothing there is nothing of course I gained some knowledge but there is nothing job we need some money तर क्राउड वानलाई म के भन्न चाहन्छु क्राउड वान इज यस्तो यस्तो खालको अपर्च्युनिटी यस्तो खालको प्लेटफर्म हो where you can learn and you can earn together है म यस्तो जबलेस भएर आज के खाउँ भोलि के खाउँ भएर बसिरहेको थिएँ तर क्राउड वानले गर्दाखेरि आज मेरो सबै कुराहरू मैले म्यानेजमेन्ट गर्न सकेको छु मेरो हरेक कुराहरूलाई अगाडि बढाउन सकेको छु एज अ रेन्ट एज अ स्कुल फी एज अ वाट एभर है इट्स रियली अमेजिङ प्लेटफर्म र मेरो सानो एक्सपिरियन्स मेरो नेपाल स्टक एक्सचेन्जमा पनि छ आई डोन्ट वान्ट से क्राउड वानमा इन्भेस्ट गर्नुपर्छ बट त्यो के हुन्छ भने मैले एउटा त्यहाँबाट एउटा के पनि पाएँ भन्दाखेरि मैले एउटा इन्टरनेसनल अपर्च्युनिटी खोजिरहेको थिएँ इन्टरनेसनल प्लेटफर्म खोजिरहेको थिएँ जुन क्राउड वानले मलाई दिएको छ है एज अ 14,000 नेपाली भनौँ न त्यतिमा आफूले 180वटा कन्ट्रीहरूमा तपाईँले आफ्नो बिजनेस फैलाउन सक्नुहुन्छ भने दिस इज नट अ जोक यु क्यान डु इट तपाईँ हामी प्रत्येक ठाउँ हरेक ठाउँमा छौँ हरेक कन्ट्रीमा छौँ तर हामीले एउटा फ्यामिलीको रूपमा हामीले यसरी कुरा गर्न पाएका छौँ एउटा सञ्जाल भएर आउन पाएका छौँ है सो क्राउड वान यस्तो कम्पनी हो संसारमा जसले चाहिँ वर्षमा 4 चोटि आफ्नो राइट सेयर आफ्नो सियोन रिवार्डहरू पाउन सकिन्छ द्याट्स वाइ आई जोइन देयर इज लट्स अफ बेनिफिट फर अस है सो आज मैले काउन्ट गर्दाखेरि 31औं दिन भएछ मैले जोइन भएको क्राउड वान 31औं दिन आइपुग्दाखेरि म अहिले कोअर्डिनेटर सेकेन्डमा छु र मैले आफ्नो टोटली टिम मेम्बर मैले टोटली मेरो डाइरेक्ट स्पोन्सरमा भनेको 16 जनालाई मैले एप्रोच गर्न सकेको छु र टोटली मेरो टिमलाई हेर्ने हो भने मैले हाम्रो टिम एउटा क्रिएट एउटा टिम छ डायमन्ड क्लब भन्ने इम्पोसिबल इज नथिङ देयर इफ वी क्यान सी देयर मोर देन 50 क्रस एकदमै थ्याङ्क यू सो मच फर माई टिम अघि रिया हुनुहुन्छ रिया सी इज रियली अमेजिङ सी इज रियली डेडिकेटेड एन्ड हार्ड वर्किङ लेडी वी क्यान डु टुगेदर अल है उहाँहरूलाई धेरै म थ्याङ्क यू भन्न चाहन्छु देन वाट एल्स वी आर हामी एकदम गरिब कन्ट्रीबाट छौँ है एसियन कन्ट्रीबाट छौँ सबैजनाले है एसियन कन्ट्रीमा हाम्रो हेड अफिस नभएर मान्छेले क्राउडवानलाई नराम्रो चिजमा दिइरहेका छन् बिकज देयर इज नथिङ टेक्नोलोजी माइन्ड सो वाट आई वान्ट से प्लिज गाइज वी आर टुगेदर वी क्यान डु आवर टिम बिगर एन्ड बिगर एभ्री डे जुन हामीले संसारमा देखाउन सकियोस् आफ्टर द्याट वी क्यान ओपन आवर head office in Nepal, either in Asian country. Then you will see guys all है जो मान्छे होल डे पब्जी खेलेर बसेछ जो मान्छे स्ट्रेस भएर बसेछ गृहिणी छन् आफ्नो आमा बाउबाट पिछाडिएका छन् आफ्नो बुढोबाट आफ्नो हस्बेन्डबाट टाढिएर बसेका छन् दुःख सुख त्यो कष्ट भुलेर बसेका छन् त्यस्ता मान्छेहरूलाई पनि इन्करेज होस् we can do together impossible is nothing of course we will do it Joy Crowd One impossible is nothing. Thank you so much for attention. Thank you so much for platform again.
अनि मैले भुल्नै नसक्ने नामहरू पनि छन् मेरो डाउनलाइनमा काम गरिराख्ने सबैजना गोविन्दजी हुनुहुन्छ रियाजी हुनुहुन्छ सबैको नाम म बताउन सक्दिनँ बट दे आर डुइङ very well. Thank you so much Neeraj Sharma sir, thank you so much Rakesh Nirol sir, and thank you so much for Neem sir for this platform. Thank you so much. Thank you. Well done again. Coordinator to in 31 days, so you can take a measure distance as to when you become a director. म 3 महिनामा डाइरेक्टर भएको ठ्याक्कै डाइरेक्टर भएको म आज त्यही डिस्क्लोज गर्न अघि प्रेजेन्टेसन दिँदाखेरि योगेन भाइले त्यहाँ देखाएको थियो एउटा नमुना म भन्दा मुनि आयो भन्दैमा उ पछि हुने भन्ने होइन मैले माथि जाने भन्ने होइन मेरो पावर लाइनको इन्डियन छ अर्को सुनिल भन्ने उ म डाइरेक्टर 1 हो उ डाइरेक्टर 2 हो ही इज डुइङ अमेजिङ राकेश त्यही मुनि छ राकेशको रकेट टिम छ त्यो फायर गएको छ त्यो टिम यदि त्यो टिम जतिको म उड्न सक्ने मैले अर्को टिम उड्ने भने म आज एम्बेसडर पुग्ने पोइन्ट पनि छ त्यहाँनिर यतिसम्म फायर गराएको छ भने सो इट्स अमेजिङ देयर इज नो लिमिट एज टु वेयर यु क्यान जम्प इन हामी त्यो गराउनको लागि यो स्पेस नछोडौँ अनि त्यो इनर्जी नछोडौँ थ्याङ्क यू राजिकान लास्टमा 2 जना छ 2 जना सम्भवतः 3 जना हुन सक्छ किनभने देयर इज वन लेडी दैट इज रिकलिङ इन माई माइन्ड दैट आई